भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तीनधारे महानदी समष्टिको प्रार्थी नवराज छेत्रीले लगातार रूपमा आफ्नो चुनाव प्रचार कार्य गरिरहेका छन्। आज पनि प्रार्थी नवराज छेत्रीले आफ्नो चुनावी प्रचार महानदीदेखि लिएर घुम्ती कमान हुँदै जङ्पाना चियाबारीसम्म पुगेर चुनाव प्रचार गरेका छन्। महानदी स्थित चुनाव कार्यालयमा पार्टी कार्यकर्ताहरूसित अन्तर्वार्ता पनि गरेको जानकारी प्राप्त भएको छ। नवराज छेत्री एक उम्मेदवार को पक्षबाट आज इस कार्यक्रम में उपस्थित किन हुने साथ ही इस कार्यक्रम का आयोजन समिति का संपूर्ण आज सभा को आयोजन कर मेरे प्रतिनिधि में लिखित तब समस्या में सफलले बुझाएर अपारले चिताउनु भएको खण्डमा म पक्कै ध्यान गरेको हुन्छु र मैले विशेष बगानको विषयहरूमा पनि म पछि हट्दै छुइनँ। काम गर्दै जाँदा काम सिक्न सकिन्छ। मान्छेको जीवनमा कुनै पनि काम जानेर आएको हुँदैन र त्यसै पनि यस हाम्रो माननीय कुनाली समष्टिमा हाम्रा हिल तराई डुवर्स प्लान्टर्स वर्मन युनियनका नेतृत्वहरू एकदमै सठिक रूपमा काम गर्ने र एकदमै उहाँहरूको जुन अनुभव छ यस बगान सम्बन्धी उहाँहरूको साथ लिएर उहाँहरूबाट काम सिकेर भए पनि म पछि हट्दै छैन। आज मेरो विशेष चुनाव बजार मानदी बजारमा थियो घुम्ती चियाबारी र अब अहिले हामी जङ्गबाना चियाबारीतर्फ लागिरहेको छौँ। हिजो भाइबारी 253 र 254 थियो र त्यो 54 बुथ मिटिङ हुँदै गर्दा अध्यक्ष महोदयको उहाँको आगमन भयो र उहाँको आगमनले यस समष्टिमा धेरै नै सहयोग पुग्छ यो आगामी चुनाव। आज जङ्गपाना छ अन्तिम हाम्रो सभा र भोलि गीताङ्गेमा छ गीताङ्गे। अहिले प्रायः एकदमै प्रत्येक जग्गाहरू कुनै पनि जग्गा हाम्रो निम्ति अवैध हुँदैन है र हामी प्रत्येक जग्गामा नै पुगिरहेका छौँ गइरहेका छौँ। घर दैलो अभियान जुन जुन जग्गाहरूमा हामी गएर उहाँहरूसँग सम्पर्क गरेर फर्किन्छौँ। फर्केपछि त्यहाँको जुन हाम्रो कमिटीहरू छ कोअर्डिनेसन कमिटीहरू त्यो कमिटीहरूको माध्यमद्वारा सब घर दैलोको प्रोग्राम चलिरहेको छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि यो हाम्रो हिलमा है यो सबैभन्दा एकदम शक्तिशाली पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै हो र यसको सङ्गठन केन्द्रीय स्तरदेखि लिएर महकुमा स्तर समष्टि स्तर र बुथ स्तरसम्म एकदम सशक्त रूपमा गठन भइसकेको छ र काम युद्ध स्तरमा चलिरहेको छ र अहिले जति पनि समस्याहरू गाउँ गाउँबाट आउँदैछ ती सम्पूर्ण समस्याको समाधान हुने सूत्र छ र त्यो समस्या अवश्य सबैको समस्या पुरा हुन्छ समय लाग्छ र उहाँहरूको जुन उपस्थिति छ र उहाँहरूको उपस्थिति हेर्दाखेरि योपालिको जुन हाम्रो जित निश्चित छ निश्चित सोचेको छौँ। अब प्रतिद्वन्दी त सबै कडा हुन्छ सबैलाई कडा मान्नुपर्छ त्यसले गर्दाखेरि म त्यसमा कसैलाई पनि इङ्गित गरेर यो कडा भन्दिनँ र मेरो पक्षबाट सबैलाई शुभकामना छ र सबैलाई अनुरोध पनि छ कि कसैले पनि जित्छ भनेदेखि समाजमा काम गर्नुपर्छ र समाजमा धेरै वर्षदेखि काम नभएर समस्याको ढेर बढेर गएको छ।